सीधा कुरा जनतासँग कार्यक्रमको लडाईँमा अदालतले रवि लामिछानेको पक्षमा फैसला गर्दै यदि तपाईहरू रवि लामिछानेलाई अझै पनि सीधा कुरा कार्यक्रममा देख्न चाहनुहुन्छ भने कमेन्ट बक्समा जति सक्दो धेरै कमेन्ट आइए मुइत रवि लामिछाने भनेर कमेन्ट गरिदिनुहोस् र यस भिडियोलाई लाइक पनि गरिदिनुहोस् र अझै पनि हाम्रो खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। रवि लामिछाने सीधा कुरा जनतासँगको विवाद निकै चर्किएको छ। यति बेला नयाँ प्रस्तोता राखेको कार्यक्रम सीधा कुरा जनतासँगमा लाइक भन्दा धेरै डिसलाइक आएको छ। यस विषयमा तपाईहरू के भन्नुहुन्छ? आफ्नो तातो कमेन्ट तल कमेन्ट बक्समा खसाली दिनुहोला। नयाँ प्रस्तोताले सञ्चालन गरेको न्युज 24 को चर्चित कार्यक्रम सीधा कुरा जनतासँगलाई युट्युबमा लाइक भन्दा डिसलाइक धेरै गरिएको छ। सञ्चारकर्मी रवि लामिछानेले सञ्चालन गर्दै आएको उक्त कार्यक्रममा नयाँ प्रस्तोता आएकी हुन्। माघ 11 गते राति प्रसारण भएको कार्यक्रमलाई सम्झना भुजेलले सञ्चालन गरेकी छन्। आइतबार राति प्रसारण भएको कार्यक्रममा युट्युबमा 18 घण्टा अगाडि प्रसारण भएको थियो। यो समाचार तयार पार्दासम्म कार्यक्रममा 9600 जनाले डिसलाइक गरेका थिए भने 9600 जनाले लाइक गरेका थिए भने 16000ले डिसलाइक गरेका थिए। कार्यक्रम प्रस्तोताले यस अगाडिका 642 श्रृङ्खला कार्यक्रम सञ्चालन गरेका प्रस्तोता रवि लामिछाने बिदा भएको जानकारी गराउँछिन्। नयाँ प्रस्तोताले कार्यक्रम सञ्चालन गर्दा दर्शकले कार्यक्रम सञ्चालिकालाई बधाई र राम्रो गर्नको लागि शुभकामना दिएका छन् भने रवि लामिछानेलाई देख्न नपाएको दुःख समेत लागेको कुरा कमेन्ट बक्समा लेखेका छन्। युट्युबमा विरोध स्वरूप योभन्दा अगाडि बलिउडको चलचित्र सडक 2 लाई डिसलाइक गरिएको थियो। मुकेश भट्टले निर्देशन गरेको यो चलचित्रमा आलिया भट्ट, आदित्य रोय कपुर र सञ्जय दत्तको भूमिका अभिनय रहेको थियो। मुख्य भूमिकामा अभिनय रहेको थियो। भर्खरै हामीले प्रस्तुत गर्यौं नयाँ प्रस्तोता राखेको कार्यक्रम सीधा कुरा जनतासँगमा लाइक भन्दा डिसलाइक धेरै। यो सँगै कसरी टुङ्गिएला सीधा कुरा जनतासँगको विवाद? टेलिभिजन प्रस्तोता रवि लामिछानेले न्युज 24 टेलिभिजन छाडेसँगै उनले सञ्चालन गरिरहेको लोकप्रिय कार्यक्रम सीधा कुरा जनतासँग विवादमा परेको छ। सीधा कुरा जनतासँग कार्यक्रम प्रसारणलाई न्युज 24 टेलिभिजनले निरन्तरता दिने निर्णय समेत गरेको छ भने अर्कोतिर रवि लामिछानेले पनि यही कार्यक्रम सञ्चालन गर्ने आफ्नो गुनासो टिपाउन सम्पर्क नम्बर समेत सार्वजनिक गरेका छन्। लामिछानेले गत बिहीबार न्युज 24 टेलिभिजन छाडेका थिए। बिहीबार न्युज 24 बाट बिदा भएर बाहिरिँदै गर्दा लामिछानेले आफूले तयार पारेको भिडियो रिपोर्ट न्युज 24 ले काटेर प्रसारण गरेको भन्दै गुनासो समेत गरेका थिए। त्यही बेला लामिछानेले सीधा कुरा जनतासँग कार्यक्रम गर्ने तयारीमा जुटेको र यसैको लागि प्रदेश 1 जाँदैछौँ भन्दै सामाजिक सञ्जाल फेसबुकमा लेखेका थिए। लामिछानेले न्युज 24 सँगको करिब 5 वर्षे सहकारी टुङ्गाएसँगै कपिराइटको विवाद उब्जिएको हो। लामिछानेले केही समयको विश्रामपछि नयाँ सोच र स्वरूपमा आफूले पुनः सञ्चालन गर्ने टेलिभिजन स्क्रिनबाटै घोषणा गरेका थिए। उनले फेरि छिट्टै आउने भन्दै शनिबार सामाजिक सञ्जालबाट सीधा कुराका लागि नयाँ सम्पर्क नम्बर समेत सार्वजनिक गरेका छन्। यता न्युज 24 टेलिभिजनले भने सीधा कुराको प्रसारण स्थगित भएको भन्ने लामिछानेको भनाइप्रति आपत्ति जनाउँदै कार्यक्रम निरन्तर र नियमित हुने समेत बताएको छ। रविजी कार्यक्रमको प्रस्तोता मात्र हो। प्रस्तोताले संस्था छोड्ने बित्तिकै कार्यक्रम स्थगित वा बन्द हुँदैन। न्युज 24 टेलिभिजनका महाप्रबन्धक सुधीर राज भण्डारीले भनेका छन्। नियमित तालिका अनुसार कार्यक्रम प्रसारण हुन्छ, रोकिन्न। लामिछानेले भने सीधा कुरा कार्यक्रम आफ्नो पहिचानसँग मात्र नभएर जनताको प्रत्यक्ष भावना जोडिएको कार्यक्रम पनि भएकाले
त्यसलाई बेबारिसे बन्न नदिने भन्दै परेको बेहोर्ने समेत बताएका छन्। 2 वर्ष अगाडि नै सिधा कुरा जनतासँगको स्वामित्व कानुनी रूपमा आफ्नो बनाएका लामिछाने सम्भावित न्यायिक लडाइँमा माथि पर्न सक्ने कानुन व्यवसायहरूको बुझाइ समेत रहेको छ। के गरिस् र भन्ने प्रश्न मलाई जहिले पनि पेचिलो रूपमा प्रस्तुत हुने गर्दछ। तर म यसो भनेर चित्त बुझाउने गरेको छु, जुन समयमा जुन विषयवस्तुमा योगदान दिनुपर्ने थियो त्यो समयमा त्यही विषयवस्तुमा योगदान दिने हो। अग्रज तथा अन्य सँगैका सहकर्मी साथीहरूले नेपालमा जनयुद्ध चलिरहँदा अथवा व्यवस्था परिवर्तनमा योगदान दिनुपर्ने बेला थियो, त्यतिखेर मुलुकको समस्या त्यही नै थियो, त्यही योगदान दिनुभयो। मेरो भागमा वैदेशिक रोजगार पर्यो, मेरो टिमको भागमा वैदेशिक रोजगारीले खडा गरेको विकराल समस्या आइपर्यो। मैले यसैमा योगदान दिने विचार गरेँ। देशमा नभएको परिस्थितिमा योगदान दिन म कहाँ जाउँ? म समय बितिसकेको समयमा फर्केर जान के सकौँला र? तर अहिले देखिएको चुनौतीमा योगदान दिन म कदापि पछाडि हटेको छैन र भोलिदेखि नै कुनै पनि चुनौतीहरूमा सञ्चार क्षेत्रबाट अथवा आवश्यक परे अन्य क्षेत्रबाट योगदान दिन म कहिले पछाडि हट्ने छैन। त्यतिखेर पछाडि हटेँ भने, पाइला मोडेँ भने मलाई खबरदार भन्नुहोला। तर म वचन दिन चाहन्छु, भइपरि आउने कुनै पनि परिस्थितिलाई सामना गर्न र यो समाजलाई सञ्चार माध्यमबाट, जिम्मेवार सञ्चारकर्मीका माध्यमबाट योगदान दिने कुरामा कहिल्यै पछि हट्ने छैन। देश विदेशका आम दर्शक महानुभावहरूको अपेक्षा अलिकति बेग्लै छ, मलाई थाहा छ। तर मैले सञ्चार माध्यमबाट धेरै बाचाहरू गरेको छु। विभिन्न कारणहरूले गरेका ती सबै बाचा पुरा गर्न पाएको छैन, भ्याएको छैन, सकेको छैन। ती अधुरा बाचाहरूलाई अधुरा छोडेर अन्य योजनाहरू बनाउनु त्यति सान्दर्भिक नहुन सक्दछ। त्यसकारणले म अझै विस्तृत, अझै फराकिलो भएर, अलिकति फरक ढङ्गमा, अझै प्रभावकारी भएर केही समय सञ्चार माध्यमबाट नै योगदान दिन चाहन्छु। अब दिने योगदान अहिलेसम्म हाम्रो टिमले दिएको योगदानभन्दा निश्चित रूपमा फरक हुनेछ, पृथक हुनेछ र म पूर्ण दावाका साथ भन्न चाहन्छु, जिम्मेवारीपूर्ण हुनेछ। त्यसका लागि दर्शक महानुभावहरूलाई अहिले नै आज यो कार्यक्रमलाई आफ्नो तर्फबाट बिट मारिरहँदा नै वचनबद्धता प्रकट गर्न चाहन्छु र आम सर्वसाधारणको दैनिकीसँग सम्बन्धित विषयलाई अझै जोडतोडका साथ उठाउनु पर्ने जिम्मेवारीबाट हामी पन्छिन सक्दैनौँ। यस अर्थमा हिँड्दै जाँदा आइपुगेको, उकालो चढ्दै जाँदा आइपुगेको चौतारी हो यो। यहाँ एकैछिन विश्राम गर्नुपर्ने आवश्यकता आएको छ, किनभने अगाडिको बाटो अलिकति फरक छ, अलिकति घुमौरो छ, अलिकति अप्ठ्यारो छ। त्यसकारणले केही समय म सुस्ताउन चाहन्छु। धेरै लामो समय सुस्ताउँदिनँ, केही समय म सुस्ताउन चाहन्छु, लामो सास गर्न चाहन्छु, ताकि अगाडिको झन् कहारी लाग्दो उकालो सजिलै पार गर्न सक्ने सामर्थ्य हासिल गर्न सकौँ। त्यसका लागि सुस्ताउन चाहेको मात्र हो। मलाई विश्वास छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूले मलाई विश्वास गर्नुहुनेछ, माया गर्नुहुनेछ। तपाईँले औला उठाउनु पर्ने गरी आजसम्म आफ्नो पेसामा बेइमानी गर्नु परेन, गर्दिन, गर्ने छैन, सम्भव छैन। जसरी असल काम गर्दा स्याबास भनेर फुल दिनुभएको छ, कुनै चिज गलत गरेछु भने र त्यसलाई कसैले प्रमाणित गरेछ भने जहाँ भेटिन्छु त्यही ढुङ्गाले हान्नुहोला। यो मैले दोहोऱ्याएर भएको हो। इमान बेचेर मलाई केही कमाउनु छैन, इमान्दारी बेचेर, आफ्नो पेसाप्रतिको निष्ठा बेचेर मलाई केही हासिल गर्नु छैन। तर यो समाज यस्तो छ कि यहाँ कोही पनि इमान्दार छन् भन्ने कुरामा कसैलाई विश्वासै लाग्दैन। कोही पनि असल छन्, इमान्दार छन् र आफ्नो पेसाप्रति निष्ठावान छन् भन्ने कुरामा कसैलाई विश्वास लाग्दैन। अविश्वासको एउटा ठुलो खाडल हामीले बनाएका छौँ, जहाँ कोही पनि मान्छे सही छ भन्ने कुरामा कसैलाई विश्वासै लाग्दैन। केही न केही होला भन्ने आशंका हर मान्छेलाई हामी गरि नै रहन्छौँ। यसले यसै बोलेको छ र यसको पछाडि केही न केही होला, कोही न कोही होला भन्ने त्यसै बेफाकको आशंकाले हामीलाई सधैँ गिजोलिरहन्छ। तर विश्वास गर्नुहोस्, म स्वर्गवासी आफ्नो आमाको कसम खाएर भन्छु, सगर्व छातीमा हात राखेर भन्छु, मैले आफ्नो पेसालाई बदनाम गर्नुपर्ने कुनै काम
कहिल्यै पनि गरेको छैन, कसैबाट गलत फाइदा कहिल्यै पनि लिएको छैन र यो जुनीभर म कहिल्यै लिने छैन। यो मेरो वचनबद्धता सधैँ रहिरहनेछ र मैले जसले केही गर्यो कि भनेर आशंका आरोप लगाउनु भएको छ उहाँहरूलाई सधैँ चुनौती दिएको छु, सधैँ कि आउनुहोस् मसँग, जहाँ भन्नुहुन्छ त्यहीँ, जसरी भन्नुहुन्छ त्यसरी उपस्थित भएर मलाई लाइभ कार्यक्रम अथवा कुनै प्लेटफर्ममा मेरै कार्यक्रम या कुनै कार्यक्रममा भन्नुहोस् कि तैँले यो गरिस्, यो तेरो गल्ती थियो भन्नुहोस्। त्यसपछि तपाईँले मलाई जिन्दगीमा कहिले पनि टेलिभिजनमा देख्नुहुने छैन। मलाई थाहा छ जनताले, आम सर्वसाधारण दर्शक महानुभावहरूले दिनुभएको यति ठुलो साथ, यति ठुलो माया, यति ठुलो विश्वासलाई म कहिल्यै बेच्ने छैन। म आफूप्रति र आफूलाई विश्वास गर्ने सम्पूर्ण दर्शकहरूमाथि पूर्ण निष्ठा र इमान्दारीका साथ अगाडिको बाटो तय गर्नेछु र विश्वास गर्नुहोस्, तपाईँको माया, तपाईँको विश्वास डगमगाउने गरी मैले कहिल्यै केही गलत काम गरेको छैन। आफ्नो पेसाप्रति म निष्ठावान छु। व्यक्तिगत जीवनमा हुने गरेका कमी कमजोरीहरू सबैका छन्, मेरा पनि थिए होलान्, रहिरहलान्, तर जुन पेसामा म आबद्ध छु त्यसमा कहिल्यै तलमाथि हुने छैन। कसैलाई कसैको कमजोरीहरू मात्र खोज्नु पर्यो भने त कमजोरी नै कमजोरी मात्र देखिन्छन्। मानिस सही स्वभाव र गलत स्वभाव अथवा गुण र दोषको एउटा प्याकेज हो। त्यो प्याकेजभित्र दोषहरू नभएका कहाँ छन् र? तर दोषै मात्र खोजिरहने मान्छेहरूले के भने के गरे भनेर म त्यसको पछि लाग्ने छैन। मलाई विश्वास छ आम दर्शक महानुभावहरूले दिनुभएको यो विश्वास र मलाई विश्वास गरेका कारणले तपाईँले कहिल्यै शिर निराउनु पर्ने छैन भन्ने बाचा मैले उहिल्यै गरेको छु र आज यो कार्यक्रम समापन गरेर यो स्टुडियोबाट म निस्किँदासम्म पनि आफ्नो छाती चौडा पारेको छु, शिर उचो पारेको छु र तपाईँले निहुर्नु पर्ने, छ्या कस्तो मान्छेलाई समर्थन गरिएछ भन्नुपर्ने दिन यो जुनीमा आउने छैन, कुनै जुनीमा आउने छैन। यही विश्वास दिलाउन चाहन्छु। आजको कार्यक्रममा केही कुराहरू बताउने कोसिस गरेको छु र कार्यक्रमको अन्तिमसम्म पनि विषयवस्तुहरू प्रस्तुत गर्ने र कार्यक्रमलाई नियमित तरिकाले नै प्रस्तुत गरेको छु र कार्यक्रमको गर्दैछु। कार्यक्रम दर्शकहरूले हेर्नु नै हुनेछ र फेरि पनि एकपटक सम्पूर्ण दर्शक महानुभावहरूलाई अन्तर्मनदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो साथ, यो हौसला, यसलाई म कहिल्यै पनि निमिच्यान नपार्ने कुनै त्यस्तो गलत काम गर्ने छैन। मैले बारम्बार यो प्रतिबद्धता व्यक्त गरेको छु र कसैको कुनै पनि प्रश्नलाई कुनै पनि बेला सामना गर्न म सदैव तयार रहनेछु। त्यो प्रतिबद्धता म फेरि पनि दोहोऱ्याउन चाहन्छु र अहिले फेसबुक लाइभमा जोडिनुहुने दर्शक महानुभावहरूसँग बिदा चाहन्छु। अहिले केही बेरमा 8:50 बजे न्युज 24 टेलिभिजनमा कार्यक्रम हेर्न नबिर्सनु होला। अगाडिको बाटो, अब गर्ने कामका बारेमा केही समयपछि पक्कै पनि जानकारी गराउनेछु। एउटा विश्रामको आवश्यकता छ, किनभने कार्यक्रम एउटै ढङ्गमा निरन्तर चलिरहँदा त्यसको प्रभाव घट्छ। त्यसकारणले हामीले कार्यक्रम बनाउनका लागि मात्र होइन कि प्रभावकारी बनाउनका लागि निर्माण गर्नुपर्ने हुन्छ। झन्डै 640 भन्दा बढी श्रृङ्खलाहरू प्रस्तुत भइरहँदा कार्यक्रमको पहिलो श्रृङ्खलामा जुन फर्मेट थियो त्यही फर्मेटमा चलिरह्यो र त्यसलाई केही विश्राम र त्यसलाई केही पृथक रूपमा प्रस्तुत गर्न अत्यन्त जरुरी हुन्छ। कार्यक्रम चलाउनका लागि मात्र चलाइएको कार्यक्रम होइन, यो आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूको दुःख बिसाउने र दुःख सुन्ने थलो पनि हो। त्यसकारणले त्यो थलोलाई अझ बढी मजबुत बनाउन प्रतिबद्ध छु। सम्पूर्ण मेरा टिमका साथीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सम्पूर्ण टिमको मेहनतका कारणले म प्रस्तोताको रूपमा अगाडि टेलिभिजनमा देखिएको हुँ। ती सम्पूर्ण सहयोद्धा साथीहरूको मेहनत नहुँदो हो त यो कार्यक्रमले यो साथ, यो माया पाउने थिएन। अनि तपाईँ दर्शकहरूले यति धेरै ध्यानपूर्वक हेरेर सल्लाह सुझाव नदिनु भएको भए हामी सच्ची नै थिएनौँ, अगाडि बढ्ने थिएनौँ। गल्तीहरू भए होलान्, तर तिनबाट ती गल्तीहरूबाट पाठ सिकेर अगाडि बढ्नेछु। फेसबुक लाइभबाट अहिले बिदा चाहन्छु। केही बेरमा कार्यक्रम हेर्न नबिर्सनु होला। सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्ते।